गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सोनादा टुङ समष्टि द्वारा दार्जिलिङ क्षेत्र भित्र राशन ल्याउन चाल्ने वाहन चालकहरूको स्वास्थ्य सुरक्षाका निम्ति उचित पहल साथै रातको समय सिलगढीबाट आउने वाहनहरूलाई पनि सैनिटाइज गरिदिने अनि जीटीए क्षेत्रका विभिन्न ठाउँहरूमा रूम भाडामा लिएर बस्ने मानिसहरू अनि मालिकहरूको पनि धेरै समस्या रहेको हुँदा यस विषयमा पनि पहल चालिदिया जाओस् भनी विशेष जीटीए प्रति अनि राज्य सरकार केन्द्र सरकार दार्जिलिङ लोकसभा क्षेत्र सांसद दार्जिलिङ कालेबुङ खरसाङ विधायक अनि जिल्ला अधिकारीहरूलाई अपील गरेका छन्। विशेष सिलगढी क्षेत्रमा कोरोना भाइरसको संक्रमण दिनदिनै बढिरहेको कारण आफ्नो क्षेत्रलाई यस संक्रमणबाट बचाउनु पर्छ भनेर उक्त विषयमा सोनादा टुङ समष्टि कार्यकारी सदस्य रुस्तम छेत्रीले थप बताएका छन्। नमस्कार, म रुस्तम छेत्री र हामी जीएनएलएफको तर्फबाट धेरैवटा कुरा फेरि भन्न लागिरहेका छौँ। जस्तो कि अहिले सिलगढीमा कोविड 19 को संक्रमणहरू धेरै देखा परेपछि हामी धेरै चिन्तित भएका छौँ। विशेष हाम्रा पहाडबाट धेरै हाम्रो चालक दाजुभाइहरू सधैँ नै डेली उहाँहरू सिलगढी गएर सरसामान ल्याउने कतिवटा कामले जाने गर्दछन् र उहाँहरूको निम्ति धेरै असुविधा जस्तो हामीले महसुस गरिरहेका छौँ, किनभने उहाँहरूले सधैँ नै खुल्ला भएर काम गर्न सकिरहेका छैनन्। विशेष अहिले उहाँहरूले आफूलाई सुरक्षित राख्नु अनि पहाडलाई सुरक्षित राख्नको लागि उहाँहरूको माथि धेरै जिम्मेवारीहरू आइपरेको छ। जस्तै उहाँहरूले सधैँ नै मास्क प्रयोग गरिदिने, ग्लोभ्स लगाइदिने, सेनिटाइजर बोकेर हिँड्ने अनि सिलगढीबाट दार्जिलिङ फर्किँदाखेरि जीटीएले गाडीलाई सेनिटाइजर गरिदिने पनि हामी अनुरोध गर्दछौँ, किनभने सिलगढी यस्तो जग्गा हो जहाँ हाम्रो चालकहरू नभई हुँदैन र सिलगढीमा संक्रमण पनि देखिन थालेको छ। त्यसैले गर्दा हामी धेरै चिन्तित छौँ अनि हामी जीटीएलाई अपील गर्छौँ, उहाँहरूलाई अनुरोध गर्छौँ र हाम्रो चालक दाजुभाइहरूलाई सुरक्षासँगले हाम्रो पहाडमा भित्राइदिने हामी अनुरोध गर्छौँ। र अर्को कुरा, हामी धेरै गाउँ बस्तीहरू घुमिसक्यौँ, हेर्यौँ गाउँ बस्तीमा चिया कमानतिर हाम्रा जनताहरू धेरै सचेत जस्तो लागिरहेको छ। उहाँहरूले जति पनि हाम्रो बाहिरबाट आउनुभएका भाइ बहिनीहरूलाई सुरक्षितसँगले राखेर क्वारेन्टाइनमा राख्नु भएको छ। समाज घरतिर हुन्छ, कसरी हुन्छ, होम क्वारेन्टाइन पनि गरिराख्नु भएको छ। तर उहाँहरूलाई हेरेर हाम्रो बजार एरिया धेरै यस्ता कामहरू गर्न सकिरहेका छैनन्, किनभने हाम्रो बजारमा आफ्नो घर हुनेहरू त ठिकै नै हो, आफ्नो घरमा कुन प्रकारले सुरक्षित बस्नुहुन्छ, तर यहाँ रेन्टमा बस्ने हाम्रो मानिसहरू धेरै छन् र धेरै असुविधाहरू हामीले देखिरहेका छौँ। र यो असुविधाहरूलाई मध्यनजर राख्दै हामी जीटीएलाई अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूले हाम्रो बजारको निम्ति केही सोचिदिनुहुन्छ भन्ने हामी सोच राखेका छौँ। जस्तो सोच्नु, कुनै पनि घरमा रेन्टमा बस्नेहरू एउटा घरमा एउटा बिल्डिङमा कमसेकम चार परिवार पाँच परिवार देख्यौँ हामीले, 10-15 परिवार पनि बसिरहेछन् र त्यहाँ धेरै असुविधाहरू आइरहेको छ। मतलब रुम भए पनि कमन टोयलेट युज गर्नु नदिने र बाहिरबाट आउने हाम्रा भाइ बहिनीहरूलाई अलिकति हेलचक्राई गरेको पनि हामी देख्दछौँ र यसो कसैले पनि नगरिदिनुहोस् र कसरी सुरक्षित बस्नुपर्ने उहाँहरूले पनि अलिकति कोअपरेट गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। साथै हाम्रा पहाडबाट सधैँ सिलगढी जाने चालक दाजुभाइहरूलाई पीपीई किट उपलब्ध गराइदिए जीटीएले अझै राम्रो हुने थियो अनि हामी चाहन्छौँ कि हाम्रो पहाड पनि चाइना, ब्रिटेन, अमेरिका जस्तो भएर नजाओस्। यसको लागि हामी सधैँ सतर्क बस्नुपर्ने भएको छ अनि सेनिटाइजर गर्ने जाने गाडीहरूलाई हाम्रो जीटीएले दिनमा मात्रै नभएर रातमा पनि सेनिटाइज गरिदिने हुन हामी अनुरोध गर्दछौँ। अनि अर्को हाम्रो अनुरोध के छ भने हाम्रो पहाडका सबै विधायक, सांसद अनि राज्य सरकार, केन्द्र सरकार अनि डीएमलाई हामी अनुरोध गर्छौँ
यस विषयमा उहाँहरूले पनि हामी सबैलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ र यो आशा यो भनाई एक एउटा पार्टीको नभएर सम्पूर्ण पहाडवासीको यही सोच विचार छ र उहाँहरूले हामीलाई कसरी सुरक्षित राखिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।